नमस्कार यार सम्पूर्णलाई। आज म चाहिँ तेलबाट कसरी रिड्युसर बनाउन सकिन्छ भनेर तपाईहरुलाई तेलबाट रिड्युसर बनाएको भिडियो चाहिँ ल्याएर आएको छु। तपाई चाहिँ यस तेलबाट कसरी रिड्युसर बनाउने भनेर यो भिडियोबाट तपाईहरु सिक्न सक्नुहुन्छ। हस् त यहाँलाई चाहिँ म प्र्याक्टिकल देखाउन गइरहेको छु। हस् राम्रोसँग हेर्दिनु होला। यहाँहरु सम्पूर्णलाई नमस्कार। आज हामी चाहिँ रिड्युसर कसरी बनाउने, तेलको प्रयोग गरेर रिड्युसर कसरी बनाउने भन्न तपाईलाई देखाउन गइरहेको छु। त्यसमा हाम्रो आजको ग्रामीण मर्मसम्भार कार्यकर्ता तालिममा एकजना हाम्रो मर्मसम्भार कार्यकर्ता हुनुहुन्छ। कृपया आफ्नो परिचय दिनुहोस्। मेरो नाम धनसिंह विका हैन। हजुर, म अहिले यो कति एमएम को पाइप छ तपाईसँग? अनि 25 को र 25 एमएल को र अनि 20 को छ है। हजुर, यसलाई मैले 20 को पाइपले म यो 25 कोमा तेलमा गरेर जोड्दै छु। ए तपाई अहिले रिड्युसर बनाउँदै 20 को? हजुर, बनाएर 25 मा जोड्ने हो। 25 मा केमा बनाउनुहुन्छ रिड्युसर? तेलमा बनाएर तेलमा। ल जाम एकचोटी हेर्नुस् त अब उहाँले कसरी बनाउनुहुन्छ। यहाँ चाहिँ तेल छ। अब तेलमा चाहिँ उहाँले 20 एमएम को पाइपले चाहिँ तेलमा डुबाउनु भएको छ। यहाँ अरु पनि प्रयोगात्मक गरिरहनु भएको छ। उहाँले पनि 32 एमएम को पाइपको रिड्युसर तेलमा बनाउनु भएको छ। तपाई कतिमा जोड्दै हो त्यो पाइपलाई? 40 मा। ए 40 मा जोड्दै हुनुहुन्छ। एकचोटी हामी चेक गर्छौं। उहाँले चेक गर्नुभयो। अब नाप्दै हेर्नुस् त। यो करिब ठिकमा आइसकेछ है। आइसकेको छ। ल अनि यसरी उहाँले तल गरेर राख्नु भएको छ। यसलाई अलिकति थोडा चिसो हुन दिनु पर्यो है। चिसो हुन दिनु पर्यो र यसलाई अब सफा पनि गर्नु पर्ला हैन, कपडाले समाएर यसमा तेल लागेको हुन्छ। हजुर, तेललाई अलिकति सफा गर्नुपर्छ। यसरी सफा गर्नु भएको छ। साइज हेर्नुस् त। अब साइज मिल्यो ल 20 र 25 एमएम बनाउनु छ। अब यसलाई हिटिङ प्लेटमा तताएर यसलाई जोड्नुहोस् त है त। अब चाहिँ उहाँ पाइपलाई चाहिँ हिटिङ प्लेटमा जोड्दै हुनुहुन्छ। टेफ्लोन कभरको पनि प्रयोग भएको छ यहाँ। दुई तर्फी मजाले हेरेर तलमाथि यसको यसरी उहाँ चाहिँ यसलाई पाइपले तताउँदै हुनुहुन्छ। टोलिएर पनि प्र्याक्टिकल गर्दै चाहिँ अब उहाँले चाहिँ दुईटा पाइपलाई जोड्दै हुनुहुन्छ। ल उहाँले चाहिँ अब यो 20 एमएम को पाइपलाई 25 एमएम सँग रिड्युसर बनाएर जोड्नु भएको छ। धेरै नै राम्रो। अलि अगाडि देखाइदिनुस् त। ल यसरी उहाँले चाहिँ यसलाई जोड्न सक्नुहुन्छ। यसरी तपाईहरु चाहिँ तेलबाट चाहिँ रिड्युसर बनाएर विभिन्न साइजको पाइपलाई त्यो पाइप भन्दा ठुलो साइजको पाइपसँग जोड्न सक्नुहुन्छ हैन। 25 को अनि यो 25 लाई फुलाएर 32 मा जोड्न सकिन्छ। 32 मा जोड्न सकिन्छ हैन। ल एकदमै धन्यवाद है त। ल हस्। यहाँहरुलाई चाहिँ यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो कमेन्ट र लाइक चाहिँ यसलाई गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई शेयर पनि गरिदिनु होला है त। हस् त नमस्कार।